हिजो बन्दुक चलाएर मान्छेका टाउको काटेर आएकाहरू आज मन्त्री हुँदैमा कुनै त्यस्तो उथल पुथल हुन्छ? खबरदार, अब तिमीले शासन सत्ताको दोहन गर्न छोड, नत्र भने नागरिकहरूले तिमीलाई यो देशबाट निकाला गर्ने छन्। हाम्रो मुटुमा बसेका छन् पृथ्वीनारायण शाह, त्यो मुटुमा बसेका पृथ्वीनारायण शाहलाई यिनीहरूले फुकेर ढुङ्गामा हान्न लगाएका छन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले लिनेछन्। जसले मलाई जन्मायो म मेरै बाउलाई मार्न हिँड्छु, यो कस्तो खालको न्याय हो? यो कस्तो खालको संस्कार हो? हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका छौँ, त्यो पर्मानेन्ट इन्स्टिट्युसन संसदको अधीनमा रहनुपर्छ भनेका छौँ। अधिकार र कर्तव्यको पालना गर्नु पर्यो भन्ने विषयमा तपाईँहरूका माझमा यहाँ हाम्रा कुराहरू सुनाउनका लागि आएका छौँ। यो हाम्रा कुरा होइनन्, यो हाम्रा कुरा होइनन्, यो नागरिकका कुराहरू हुन्, यो नागरिकका अधिकारका कुराहरू हुन्, यो नागरिक र राष्ट्रसँग जोडिएको कुरा हो। आज हामी यतिसम्म अबुझ भएछौँ कि हाम्रो सम्पूर्ण कुरा गुन्दै गर्दा राष्ट्र पनि गुन्द लाग्दै गर्दा पनि हामी चुप लागेर बस्ने अवस्थामा पुगेछौँ। आज हामी यति धेरै वर्गीकृत हुन पुगेछौँ कि हामी कुनै पार्टीको नाममा, हामी कुनै दलको नाममा, कुनै जातको नाममा हामी यति बिकिसकेछौँ कि आज मुलुकको सार्वभौमिकै गुन्द लाग्दै गर्दाखेरि आज हामी यति धेरै चुप लागेर बस्न बाध्य भएछौँ कि हामी टुलुटुलु हिँडेर बस्न बाध्य हुने भएछौँ। तर यो सहरमा, यही सहरका बिचहरूमा केही सचेत नागरिकहरूबाट एउटा यस्तो अभियानको सुरुवात भयो जो नेपालका लागि नेपाली, जसले हाम्रो सार्वभौमिकता गुन्न लाग्दै गर्दा, भ्रष्टाचारले देश टुर्नुमा हुँदै गर्दाखेरि हामीले टुल टुलो बसेर हेर्न सकेनौँ। नागरिकका आवाज भनेर तपाईँहरूका टोलमा आउने प्रयास गरेका छौँ। हाम्रो आवाज हामी सबैको आवाज र 3 करोड नेपालीको आवाज हो। यो हामी एक्लैले बोलेर यो कुरा साबित हुने छैन। आदरणीय जनसमुदायहरू, मलाई पनि तपाईँहरूलाई जस्तै लाग्दथ्यो, म पनि कुनै दलले यो मुलुकको विकास गर्ला, यो मुलुकमा कुनै वादले विकास गर्ला भन्ने विश्वास राख्दथे। तर 2-4 महिनाको अगाडिको घटनाहरूलाई हेर्दै गर्दा म आफैमा बदलिनलाई एकदम आतुर भए। कारण किन त भन्दा, यो मुलुकमा अत्याचार र अन्यायले एकदम पराकाष्ठ लाग्यो। यो मुलुकमा निर्मला पन्त जस्ता सोझा साझा गरिबका छोरीहरू, छोराछोरीहरूले यहाँ न्याय नपाउने अवस्था भयो। यहाँ व्हाइट बडीमा खुल्लम खुला अरबौँको भ्रष्टाचार गरियो, तर प्रतिपछि सत्ताधारी सम्पूर्ण तैचुप मैचुप गर्दै देशलाई लुट्नका लागि अग्रसर भएको देख्न सकिएन। नागरिकता बाँड्नका लागि यहाँ तैचुप मैचुप के भएन? हामीले सुन तस्करलाई बचाउनका लागि यहाँ के गरिएन? यो सम्पूर्ण कुरा टुलटुलो हेरेर बस्न सकेनौँ। अब मुलुकमा सचेत नागरिकहरू नउठ्दिने हो भनेदेखि, अब मुलुकवासीहरू नउठ्ने हो भनेदेखि हाम्रो राष्ट्रियता तुरुन्तै गुम्दैछ। त्यसको ज्वलन्त उदाहरण त हाम्रा नेताजीहरूले बालुवाटार बेचेर उहिले खाइसक्नु भएको रहेछ। त्यो बालुवाटार बेच्नेले सिंहदरबार बेच्दैन भनेर कसरी विश्वास गर्ने? त्यो सिंहदरबार बेच्न आतुर हुनेले कसरी यो मुलुक बेच्दैन भनेर विश्वास गर्ने? तसर्थ यो मुलुक बेच्ने आशंकाका साथ यो राष्ट्रियताको सवाललाई प्रश्न चिन्ह खडा गर्दै हामी तपाईँहरूका माझमा आएका छौँ। मूलत नेपालका लागि नेपालीले सर्वप्रथम त तपाईँहरूलाई आह्वान गर्दछ। जुन किसिमले हामी अहिले सोचिरहेका छौँ, कुनै दलको भएर, कुनै जातको भएर, कुनै धर्मको भएर यसरी मुलुक बन्दैन। सर्वप्रथम त तपाईँ हामी बदलिनुपर्छ। तपाईँ हामीले जबसम्म त्यो मुखुन्डलाई उतारेर नेपाली मन बनाउँदैनौँ, तबसम्म यो मुलुकको विकास हुनेवाला छैन। हामीले आह्वान गर्दै आएका छौँ, कुनै पनि देश त्यही देशको नागरिकले बनाएको हुन्छ। जापानको उदाहरण हेरौँ, जापानलाई जापानकै नागरिकहरूले बनाएका हुन्। अमेरिकाको उदाहरण हेरौँ, अमेरिकाकै नागरिकहरूले बनाएको हुन्। हामी मात्र एउटा त्यस्तो नेपाली रहेछौँ जहिले पनि अरूको आश गर्ने विदेशीहरूले गरिदिन्छन् कि विदेशी हाम्रा नेताहरू विदेश गएर के लिएर आए, अब मुलुकमा के गर्छन्? तर हामी कहिले पनि आफै जागरुक भएनौँ। तसर्थ हामी नजागिकन अब यो मुलुक बन्ने भएन। एउटा कुरा स्पष्ट छ, अहिले भइरहेका मौजुदा दल र यिनीहरूको नेतृत्वले यो देशको विकास गर्न सक्दै सक्दैन, एक सक्दैन, 2 सक्दैन, 3 सक्दैन। आदरणीय जनसमुदायहरू, यस कुरालाई सम्पूर्ण जनसमुदायहरूले, सम्पूर्ण नागरिकहरूले मनन गरेको अवस्था छ। तर
एउटा मात्रै कुरा के छ त भन्दा अब हामीले दलभन्दा माथि उठेर हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर जबसम्म देशको विकास र हितका लागि सोच्दैनौँ तब हाम्रो यो देश हामीबाट घुम्ने छ, घुम्ने खतरामा पुगिसकेको अवस्था छ। तसर्थ हामीले भ्रष्टाचारको कुरालाई लिएर आयौँ, हामीले भ्रष्टाचारलाई जोरैदेखि निर्मूल पार्नुपर्छ भनेर भन्यौँ। भ्रष्टाचारले राष्ट्रियतालाई एकदमै कमजोर बनाइसकेको छ, त्यो राष्ट्रियतालाई बलियो बनाउनका लागि हामीले एउटा केही उपाय खोज्दै आयौँ। हामीले सङ्घीयता, यो बोझिलो सङ्घीयता हामीलाई चाहिएको छैन, किनभने यो सङ्घीयताले हाम्रो ढाड छेकिसकेको छ। हरेक ठाउँमा कर, हरेक ठाउँमा कर, हरेक ठाउँमा कर हामी तिर्न सक्दैनौँ। सरकार हामीलाई एकदम बोझिलो भयो, हामीलाई अलिक सजिलो बनाइदियो भनेर हामीले सरकारसँग माग गर्यौँ, तर हाम्रो कुरा सुन्ने यहाँ नागरिकभन्दा बाहेक सरकारले त कानमा तेल हालेर बसेको अवस्था छ। किन त भन्दाखेरि यहाँ कुनै पनि ठाउँमा कर लगाउन बाँकी छैन। वास्तवमा दुई दिन अगाडि मैले दाढी पालेको थिएँ, उहाँले दाढी पाल्नु भएको छ, यही दाढीमा भन्दा बाहेक अन्त बाहेक कर लगाउन बाँकी नै छैन। अब त यहाँ यतिसम्म कर लगाइसकेको छ, त्यो दाढीमा कर लगाएको पनि इक्जाम्पल रह्यो, उदाहरण रहेछ। जारसाईहरूले दाढीमा पनि कर लगाउँदा रहेछन्। अहिले यो सरकार त्यस्तै लुटतन्त्रवादी छ, हाम्रो कुनै पनि भाग छोड्ने नै छैन। यसले हिँड्दा पनि कर, उठ्दा पनि कर, जन्मिँदा पनि कर, सुत्दा पनि कर, बदलामा हामी के पायौँ? हामीले न शिक्षा पायौँ, न स्वास्थ्य पायौँ, न सडक पायौँ। हो, यसैको विरोध गर्नलाई हामी आयौँ। यसैको विरोध गर्दै गर्दाखेरि हामीलाई कहिले कुनै वादी, कहिले कुनै रेजिम, कहिले कसैको डलरवादी भनेर आरोप लगायो। हामी त्यो सबै आरोप खप्न तयार छौँ। हामीलाई एउटै प्यास छ, यो मुलुकको विकास गर्नुपर्छ भनेर। हामीलाई एउटै मात्रै प्यास छ, हामी एउटा कुरामा फेरि क्लियर छौँ, यो मुलुकको विकास अहिले भइरहेका सत्ताधारीहरूबाट हुन सक्दैन। यो कुरामा पनि हामी क्लियर हुनु जरुरी छ, आदरणीय जनसमुदायहरू। तसर्थ नेपालका लागि नेपालीले एउटा अभियानका रूपमा भ्रष्टाचार, राष्ट्रियता, सङ्घीयता र धर्मनिरपेक्षतालाई पनि विरोध गर्दै आएको छ। हामीले सनातन हिन्दू, वैदिक धर्म, बौद्ध धर्म र किराँत धर्म हामी हाम्रो मौलिकतामा बसेर शासन गर्न चाहन्छौँ। हामी कुनै विदेशीले बनाइदिएको पादमा बसेर शासन गर्न चाहँदैनौँ। नेपालका लागि नेपालीले तपाईँहरू सामान्यमा यही सन्देश लिएर आएको छ। हामीले राइट म्यान इन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ भनेर हामीले जोरदार रूपमा माग उठाएका छौँ। पारदर्शिता हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ भनेर जोरदार रूपमा माग उठाएका छौँ। के यो माग उठाउनु कुरै नाजायज हो? के यो गलत हो? तसर्थ आदरणीय जनसमुदायहरू, हामीले यो मुलुकको राज्य सत्तालाई हाँक्नको लागि कस्तो खालको मोडल हुनुपर्छ भनेर पनि कुरा लिएर आएको छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ यो मुलुकमा भनेर आवाज उठाउँदै आइरहेका छौँ। जुन संसदहरू संसदीय प्रक्रियाभन्दा बाहिर गएर पदीय दुरुपयोग गरेर जुन सत्तामा जान्छन् त्यो कुरालाई पनि रोक्नुपर्छ। सांसदहरू चुनिएर जब आउँछन् उनीहरूको काम भनेको ऐन कानुन बनाउने हो, त्यो ऐन कानुन बनाउने मान्छे कहिले पनि कार्यकारी अधिकारको प्रयोग गर्न पाउँदैन। सांसदलाई सरकारबाट विमुख गर्नुपर्छ भनेर यो आवाज उठाएका छौँ। के यो आवाज उठाउनु के गलत हो? किन त भन्दा सरकार त्यसले चलाउँछ जोसँग खुबी हुन्छ, जोसँग खुबी नै छैन त्यसले सरकार चलाउने हैसियत राख्दछ। हिजो बन्दुक चलाएर मान्छेका टाउको काटेर आएकाहरू आज मन्त्री हुँदैमा कुनै त्यस्तो उथल पुथल हुन्छ? कुनै पनि हालतमा उथल पुथल हुँदैन। तसर्थ हामीले यो कुरालाई वार्न गर्नु जरुरी छ, ती नेता बनाउँदाहरूलाई हामीले यो कुरा वार्न गर्नु जरुरी छ। खबरदार, अब तिमीले शासन सत्ताको दोहन गर्न छोड, नत्र भने नागरिकहरूले तिमीलाई यो देशबाट निकाला गर्नेछन्। तसर्थ आदरणीय जनसमुदायहरू, हामीले प्रत्येक कुरामा सोच विचार गरेर हाम्रा कुराहरू तपाईँका सामु राखेका छौँ। हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका छौँ, त्यो पर्मानेन्ट इन्स्टिट्युसन संसदको अधीनमा रहनुपर्छ भनेका छौँ, वंशीय परम्परा अन्तर्गत रहनुपर्छ भनेका छौँ। हामीले पृथ्वीनारायण शाह जसले यो मुलुकलाई एकीकरण गर्यो, अहिले हाम्रा साथीहरूले पनि त्यस विषयमा बोल्नुहुनेछ, म यस विषयमा बोल्दिनँ धेरै कुरा। किन त भन्दा हाम्रो मुटुमा बसेका छन् पृथ्वीनारायण शाह, त्यो मुटुमा बसेका पृथ्वीनारायण शाहलाई यिनीहरूले फुकेर ढुङ्गामा हान्न लगाएका छन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले लिनेछन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले हिसाब किताब चुक्ता गर्नेछन्। आदरणीय जनसमुदायहरू, जसले यो मुलुकलाई बनायो, जसले मलाई जन्मायो, म मेरै बाउलाई मार्न हिँड्छु, यो कस्तो खालको न्याय हो? यो कस्तो खालको संस्कार हो? आज जसले जसको मुलुक बनायो, जसले जसको नेतृत्वमा यो देश बनायो, आज त्यसैको कुरा गर्दै गर्दाखेरि यहाँ हामी सामन्तवादी हुने? यो कुरा हामीलाई मान्ने छैन, हामी कदापि पनि मान्दैनौँ यो कुरा। तसर्थ आदरणीय जनसमुदायहरू, हामीले मुलुकको
धर्म पनि जोगिने, मुलुकको राजनीतिक स्थिरता पनि हुने, राजनीतिक विचलन पेचिलो भइरहेको राजनीतिक कुरालाई पनि छोडेर लिएर जाने, मुलुकमा भइरहेको भ्रष्टाचारलाई पनि अन्त्य गर्ने, मुलुकमा भइरहेको सम्झौतालाई पनि जोड्ने, भाषाभाषीलाई पनि जोड्ने एउटा यस्तो फर्मुला लिएर तपाईँहरूका सामु आएका छौँ। यो फर्मुलालाई अङ्गीकार गर्ने हो भनेदेखि यो मुलुकमा फेरि हामीले राजनीतिक युद्ध लडिराख्नु पर्दैन, यति कुरा तपाईँहरूले विश्वास गर्न जरुरी छ। तसर्थ यो आन्दोलन यो मुभमेन्ट गर्दै गर्दाखेरि यससँग हुने सम्पूर्ण जिम्मेवारीहरू हामी लिन्छौँ, सुरेन्द्र सरले लिनुहुन्छ, ज्ञानेन्द्र साईले लिन्छौँ। बस तपाईँहरूले आवाज हुनेले आवाज उठाइदिनुहोस्, बल हुनेले बल प्रयोग गरिदिनुपर्ने अवस्था भयो भने बल पनि प्रयोग गर्न हामी पछि पर्नु हुँदैन। हाम्रा आवाजहरू जब दबाउन थालिन्छ तब हामी चुप लागेर बस्ने छैनौँ। हामीले हरेक कुराको व्यथितिको विरोध गरेका छौँ, हामीले हरेक व्यथितिलाई जबसम्म यो मुलुकबाट जरैदेखि उखालेर लिएर गइँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। भ्रष्टाचार नै यो मुलुकको राष्ट्रियताको विखण्डन गर्ने एउटा प्रमुख स्रोत भएको छ। त्यस्तो स्रोतको नेक्सस गएर हाम्रा राजनीतिक दलका टाउकेहरूसँग जोडिन्छ, ती टाउकाहरूलाई जबसम्म लगेर हामीले जेलमा कुद्दैनौँ तबसम्म यो मुलुकले उन्मुक्ति पाउँदैन। तसर्थ तपाईँ मुलुकलाई उन्मुक्ति दिन चाहनुहुन्छ भने आउनुहोस्, कि त भ्रष्टाचारीको कित्तामा गएर उभिनुहोस्, कि होइन भने तिनीहरूका विरोधीको कित्तामा आउनुहोस्। यति आह्वान गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। तसर्थ यहाँ समय थोरै छ, वक्ताहरू धेरै हुनुहुन्छ, मैले केही कुरा राखेको छु। अन्त्यमा यहाँहरू समस्य एउटै मात्र मेरो अनुरोध छ, तपाईँले आफूलाई नागरिकका निधैमा नेपाली ठान्नु भएको छ भने त्यो ठुलो भ्रम हो। कुनै पनि देशको नागरिक हुनको लागि त्यस देशका नागरिकहरूको आआफ्नो कर्तव्य हुन्छ। के आज हेर्नुहोस्, आफैलाई फर्केर हेर्नुहोस्, छातीमा हात राखेर हेर्नुहोस्, तपाईँको फर्किने मुटुमा कहिले काङ्ग्रेस धड्किन्छ, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा, तर नेपालका लागि एकचोटि पनि धड्किने मुटुको धड्कन भेटाउनुहुन्न। यस्तो अवस्थाबाट, यस्तो टुक्रिएको अवस्थाबाट के मुलुकको विकास हुन सक्छ, के राष्ट्र एक हुन सक्छ? राष्ट्रियता खलल भएको अवस्थामा, हाम्रो भूगोल टुक्रिने अवस्था भएकोमा, जसले भूगोल जोड्छ, जसले धर्मलाई जोड्छ, जसले संस्कृतिलाई जोड्छ, जसले सम्पदालाई जोड्छ, भाषाभाषीलाई जोड्छ, त्यस्तो लजिक सहितको आएको त्यो फर्मुलालाई मान्ने कि देश बेच्नेको चित्तामा बस्नुहुन्छ। अब नागरिकले छिट्टै निर्णय गर्नुपर्ने जरुरी छ भन्दै म यहाँहरूलाई नेपाली मन बनाइदिनका लागि, नेपाली तन बनाइदिनका लागि अनुरोध गर्दछु। जब तपाईँको मन नेपाली हुन्छ तनि यहाँका मुद्दाहरू तपाईँका हुनेछन्, जब तपाईँको मन नेपाली हुँदैन तब कहिले पनि तपाईँले यो मुलुकका बारेमा चिन्ता गर्नुहुन्न र यहाँका भएका व्यक्तितिर विसङ्गतिको तपाईँले पूर्ण जिम्मेवारी लिनुपर्छ। विरोध गर्ने अधिकार तपाईँलाई छैन। तसर्थ नेपाली बनिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपालका लागि नेपालीको सन्देश पनि यही हो, सर्वप्रथम नेपाली भनेर सोचिदिनुहोस्। दलको टोपी लगाएर जबसम्म तपाईँ सोच्नुहुन्छ यो मुलुकको कहिले पनि विकास हुँदैन। दलकै विरोध गर्न सिक्नुपर्छ भन्दै अब म मेरा संचालक मित्रलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद।